विद्वानहरूले भनेको सुन्दा उहाँहरूको ज्ञान आर्जन चाहिँ स्कुलभन्दा बाहिरै भएको छ क्या होइन पिपलको बोट मुनि त्यसपछि ऋषिमुनिहरूको पनि पहाडको यस्तो यस्तो ठाउँमा अन टप अफ द्याट गुरुकुल भनेर जुन गरिने पनि एकदमै नेचरसँग एकदमै क्लोज होइन त्यो कुनै फर्मल स्ट्रक्चर भन्दा पनि इन्फर्मल स्ट्रक्चरमा त्यही मेन्टरसिप गुरु र शिष्यको मेन्टरसिप यो एलिमेन्ट्स चाहिँ हामी कहाँ अलरेडी थियो त्यो कहाँ हरायो भनेर चाहिँ अलिकति मलाई लागिरहेको क्या एकातिर वी आर सो प्राउड अफ लाइक आवर ओन यो मेथड्स एन्ड अल तर हामीले आज फेरि त्यो सिस्टममा किन इन्टिग्रेट गर्न सक्यो आई थिङ्क हाम्रो अप्रोच इज भेरी प्र्याक्टिकल हाम्रो वी हेभ अ करिकुलम फर एभ्रिथिङ वी हेभ अ स्ट्रक्चर इन अ वे एउटा कन्टेनर जस्तो भनौँ न लाइक हामीले चाहिँ हाम्रो डिजायर्ड आउटकम्सहरूदेखि लिएर वी डोन्ट रियली हेभ अ टेस्ट म एक रात क्याम्पिङ बसेर like I won't learn about life. It happens as you go eventually. So I think one of the biggest learnings, especially working with women. Hello, Juliana. Hello there. So welcome to Education Dialogue. Thank you very much. Thank you for having me. Long time coming. कस्तो बितिरहेछ आजकल दिनहरू आजकल दिनहरू बिजी बितिरहेछ भन्नुपर्छ जहिले बिजी थिएँ सो तिम्रो बेसिकली अब डिभर्स खालको एक्सपिरियन्स छ आफ्नै पढाइको पनि होइन तीन ठाउँ डिफ्रेन्ट कन्ट्रिजहरूमा पढाएछ अनि त्यसपछि काम पनि कति धेरैवटा गरिरहेछ बट देन लाइक आई थिङ्क समवेयर अराउन्ड रिलेटेड टु वुमेन एन्ड एजुकेसन सो त्यसकै सेरोफेरोमा गफ गर्नु पर्ला आज होइन सुरुमा चाहिँ तिम्रो आफ्नै अलिकति ब्याकग्राउन्ड अनि एजुकेसन ब्याकग्राउन्ड होइन अरू ब्याकग्राउन्ड भनौँ न इन्ट्रो तिम्रो अलिकति दिदेऊ न मेरो नाम जुलियाना म काठमाडौँमै हुर्केको काठमाडौँमै पढेको मेरो एजुकेसन ब्याकग्राउन्डमा चाहिँ मैले अन्डरग्रेड मेरो बिजनेसमा हो अन्डरग्रेड बिजनेसमा मैले काठमाडौँ युनिभर्सिटीबाट कम्प्लिट गरेँ त्यसपछि आई वेन्ट टु इन्डिया लद्दाख फर द नोरोपा फेलोसिप त्यो चाहिँ अलि अन्टरप्रेनरसिप साइडतिर भयो अनि त्यसपछि मेरो मास्टर्स चाहिँ इन्टरकल्चरल कम्युनिकेसन एन्ड इन्टरनेसनल डेभलपमेन्टमा हो मैले युनिभर्सिटी अफ सेफिल्डमा एज अ चिभनिङ स्कलर कम्प्लिट गरेको थिएँ यो चाहिँ अब एकाडेमिक एक्सपिरियन्स आई थिङ्क लर्निङ चाहिँ स्टिल अनगोइङ कन्टिन्युसै छ मलाई पर्सनली पनि एम भेरी इन्ट्रेस्टेड इन रिसर्च एन्ड एकाडेमिया सो मेरो आफ्नो पर्सनल लर्निङ चाहिँ हुँदैछ त्यसरी नै I've also studied C Schoolमा एउटा executive level community management courseहरू C School is a online school comes C School yes community school okay so specifically community building को कुराहरू सिकाउने so मेरो most of my profession पनि or work life पनि community building specifically women हरूसँग काम गर्ने नै भएको छ I started working SLC सकेर खासमा like मेरो वर्क ब्याकग्राउन्ड पनि मोस्टली डेभलपमेन्टमै छ रिसर्च कम्युनिकेसन्स बाट सुरु गरेँ मैले अलिकति कर्पोरेटमा ट्राई गरेँ मार्केटिङ एडभर्टाइजिङतिर खासै मन लागेन अनि त्यसपछि विथ माई मास्टर्स चाहिँ ब्याक इन एजुकेसन एन्ड डेभलपमेन्ट अहिले चाहिँ फर फुल टाइम आई वर्क फर विडु भन्ने संस्था छ एउटा रिजनल अर्गनाइजेसन हो वी वर्क टु सपोर्ट वुमेन चेन्ज मेकर्स वुमेन लिडर्स साउथ इस्ट एसियामा अनि म चाहिँ त्यसको कम्युनिटी म्यानेज गर्छु अनि अन द साइड मेरो प्यासन प्रोजेक्ट चाहिँ म आइम वान अफ द को फाउन्डर्स अफ डुलुवा आउटडोर्स चाहिँ एउटा आउटडोर एजुकेसन एक्सपिरियन्सहरू क्युरेट गर्ने अल वुमेन लेड एक्सपिरियन्सहरू क्युरेट गर्ने प्लेटफर्म तिम्रो अब्जर्भेसन्सहरू चाहिँ के छ त हाम्रो एजुकेसनको बारेमा चाहिँ फ्यु थिङ्स आई थिङ्क एउटा त काठमाडौँमा नेपालमा पढ्दाखेरि त्यो एजुकेसन भनेको नै एकदमै फर्मल स्ट्रक्चर्सहरूमा लिमिटेड छ जस्तो लाग्यो थियो मलाई वेन आई वेन्ट टु नरोपा इभन त्यो 1 yearको फेलोसिप एक्सट्रिमली सुपर फोकस्ड ओन्ली अन अन्टरप्रिनरसिप हाम्रो एक हप्तामा एउटा सब्जेक्टको क्लास हुन्थ्यो अनि त्यस्तो अब एज इन एकदम प्र्याक्टिकल बेस्ड बिकज द एन्ड गोल वाज तिमीहरू कुनै एउटा स्टार्ट गर्छौ वा यु विल सल्भ द प्रब्लम्स अफ द हिमालयज भन्ने हिसाबले सो त्यो एउटा फेलोसिप एक्सपिरियन्सले चाहिँ मलाई नेपालमा चाहिँ हामी कति अब बिजनेसमै भनौँ न बिजनेस एजुकेसनमै गर्दाखेरि इट्स भेरी थियोरिटिकल इट्स भेरी लाइक एक्जाम्समा कसरी स्ट्रक्चर्ड आन्सर्सहरू दिएर मार्क्स कसरी सिक्योर गर्नेमा एकदम फोकस हुन्थ्यो भर्सेस आई थिङ्क त्यो लद्दाखको फेलोसिप वाज भेरी प्र्याक्टिकल फोकस भेरी मच लाइक त्यो एउटा लाइभ एक्सन प्रोजेक्ट भनेर हुन्थ्यो सो मैले डुलु आउटडोर्सको कन्सेप्ट टेस्टिङदेखि लिएर सबै त्यही वर्षभरिमा गरेको थिएँ अनि त्यो चाहिँ अब त्यो एउटा प्रोजेक्ट एउटा काम एउटा
स्टार्टअप सुरु गर्नु छ भने चाहिँ त्यसलाई नै अब मार्केटिङ लेन्सबाट होस् फाइनेन्स लेन्सबाट होस् वाट एभर लेन्सबाट हरेक विक डिफ्रेन्ट कुराहरू सिक्दै जाँदाखेरि चाहिँ भेरी प्र्याक्टिकल बेस्ड द्याट्स वान डिफ्रेन्स द्याट आई फाउन्ड युकेको पढाइ गर्दाखेरि चाहिँ मलाई एकदम गाह्रो भएको थियो एडजस्ट गर्न कमिङ फ्रम यो काइन्ड अफ केयुको एजुकेसन भनौँ नेपालको जेनरली एजुकेसन सिस्टम we're not really encouraged to think अलिकति क्रिटिकली हुन्छ नि तिम्रो आफ्नो पर्सपेक्टिभ के हो त्यो राख भनेर भन्ने होइन प्रोफेसरहरूले अब क्लासमा यो अब इन्टरकल्चरल कम्युनिकेसनमा देयर इज अ लट अफ इन्टरकल्चरल कम्पिटेन्सहरूको कुराहरू गर्ने अनि त्यसमा चाहिँ मलाई कति मेरो अनदर थिङ वाज लाइक हाम्रो प्रोफेसर्सहरूले चाहिँ एभ्री इन्डिभिजुअलको ब्याकग्राउन्ड्सहरू एकदम मजाले स्टडी गरेको एकदमै इन्डिभिजुअल अटेन्सन दिनुहुन्छ कि पर्सनल ट्युटर्सहरूले होइन अनि मेरो एकजना प्रोफेसर हुनुहुन्छ प्रोग्राम हेड नै हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई एउटा कुरा भनेको चाहिँ अहिले याद हुन्छ कि उहाँले चाहिँ यु कम फ्रम उहाँहरूको लागि त यु कम फ्रम अ इन्डिजिनस कम्युनिटी इन एसिया इट्स अ भेरी स्मल पपुलेसन होइन तिमी मल्टिलिङ्गुअल छौ तिमी 4वटा भाषा बोल्छ होइन यु ग्रु अप इन दिस एकदमै डाइभर्स कम्युनिटी तिमीले अब इन्डियामा पनि पढेर आएको छ तिमीले यति धेरै इन्टरकल्चरल आफ्नो पर्सनल एक्सपिरियन्सहरू ल्याउँछ तर तिमीले क्लासमा किन आफ्नो कुरा राख्दैनौ वा किन हेजिटेट गरिरहेको नो वान इज हियर टु जज यु तिम्रो एक्सपिरियन्स भनेको तिम्रो हो होइन अनि त्यो आफ्नो इन्डिभिजुअल पर्सपेक्टिभ चाहिँ राख भनेर फर्स्ट 3 months त मलाई त्यो एडजस्ट गर्न नै गाह्रो भएको थियो आई थिङ्क युकेको एजुकेसन र यहाँको कम्पेयर गर्दाखेरि चाहिँ त्यो आफ्नो क्रिटिकल थिङ्किङ इन्करेज गर्ने अफकोर्स देयर इज अ स्ट्रक्चर टु इट कसरी प्रेजेन्ट गर्ने हाउ डु राइट भन्ने कुरा तर त्यो हाम्रो एजुकेसन सिस्टममा चाहिँ खासै छैन जस्तो फिल लाग्छ मलाई हाम्रो एजुकेसन मोर एक्जाम फोकस छ होइन त्यो छ नै छ होइन किताब टिचरले भनेपछि अनि किताबमा लेखेपछि हामीले रिप्रोड्युस गर्ने मात्र काम हुन्छ लार्जली अब फेरि त्यसलाई मान्छेले यहाँ क्रिटिसाइज के गर्छ नि 100% त्यो भने होइन नि लार्जली दोस्रो नरपाको तिमीले अन्टरप्रेनरसिपको कुरा गर्यो मोर एक्सन ड्रिभन भयो होइन प्रब्लम सल्भिङ एक्सन मेबी युकेको अब त्यो मास्टर्स डिग्री भएर पनि होला होइन फेरि 1 year डिग्री हुन्छ भेरी इन्टेन्सिभ एकदमै इन्टेन्सिभ र मोर रिसर्च फोकस्ड होइन मोर त्यही भएर क्रिटिकल रिसर्च मात्र नभइकन लाइक अभियसली डिजर्टेसन रिसर्चहरू त छँदैछ तर like how do you make an evidence informed decision absolutely thinking like encourage गर्छ एउटाले डुइङलाई बढी एन्करेज गर्यो होइन नरपामा मोर ह्यान्ड्स अन प्रब्लम सल्भिङ एउटाले थिङ्किङलाई प्रमोट गर्यो नेपालको एजुकेसनले केलाई प्रमोट गर्छ भनेर म पनि जहिले अलिकति क्रिटिकल नै भइरहेको हुन्छु कि आई थिङ्क मैले आई थिङ्क आई एक्चुली लाइक sort of have an idea त्यसको चाहिँ a lot of times युरोपमा युकेमा साउथ एसियन्स पर्फर्म एकदमै राम्रो के बिकज हाम्रो एजुकेसन सिस्टम इन अ वे टिचर्स इज डिसिप्लिन होइन टिचर्स इज लाइक एकदमै हसल हार्डवर्क गर्नु चाहिँ जे जसरी पनि गर्नु छ तर पर्फर्म गर्नु छ भन्ने खालि त्यो एउटा माइन्डसेट चाहिँ क्रिएट गर्दो रहेछ विच हाम्रो प्रोफेसर्सहरूले पनि भन्थ्यो कि एभ्री टाइम वेन एभर त्यो साउथ एसियन स्टुडेन्ट्सहरू छ एन्ड पर्टिकुलर लाइक इन्डियन बङ्गलादेश नेपाली स्टुडेन्ट्सहरू पाकिस्तानी स्टुडेन्ट्सहरू जेसुकै आए पनि म रिकटे गरे पनि म गर्छु भन्ने त्यो स्पिरिट चाहिँ हुन्छ भनेर होइन अनि मेबी द्याट्स वाट कम्स विथ द सेन्स अफ कम्पिटिसन पनि इन अ वे आई नो स्कुलमा हुँदाखेरि त यस्तो लाइक कस्तो हेक्टिक लाग्थ्यो त्यो थियो नि यु हेभ टु स्कोर डिस्टिङ्सन ल्याउनुपर्छ भन्ने होला प्रेसर तर त्यसले एउटा इन अ वे माइन्डसेट चाहिँ बिल्ड गरे हुँदो रहेछ भन्ने चाहिँ अब्जर्भेसन भएको त्यसमा यही अफकोर्स पक्कै छ होला तर त्यसमा एउटा मेरो अलिकति थप धारणा चाहिँ के छ भने कस्तो मान्छेहरू पुग्छ त्यहाँ भन त नेपालबाट जो ड्रिभन हार्डवर्किङवाला फ्यु के एकदमै इन्सिग्निफिकेन्ट नम्बरमा पुग्छ साँच्चीकै राम्रो मेहनत गर्ने एम्बिसन भएकोहरू नै पुग्छ त्यसले गर्दाखेरि नेपालमा एउटा न्यारेटिभ छ त्यो न्यारेटिभलाई अब मैले कम्प्लिटली डिसमिस गर्न मिल्दैन हाम्रो एजुकेसन चाहिँ कामै लाग्दैन भन्न खोजे नि होइन बट देन त्यो स्याम्पल चाहिँ एक थोपै रिप्रेजेन्टेटिभ होइन भन्ने मलाई किन लाग्छ भने हाम्रो जहिले आर्गुमेन्ट गर्दा नेपालको एजुकेसन पनि वर्ल्ड क्लास छ किनभने हाम्रा स्टुडेन्ट्सहरू जहाँ जान्छन् राम्रै गरेका छन् भने त्यो जाने जो साँच्चैकै स्कलरसिपमा जानेहरूमध्ये चाहिँ फ्यु एकदमै राम्रो स्टुडेन्ट्सहरू मेहनती भनौँ न राम्रो नराम्रो भने म क्याटेगोराइज त नगरौँ होइन मेहनती एम्बिसन भएको पर्पजफुल स्टुडेन्ट्सहरू चाहिँ अलिक बढी
ओभरवेल्मिङ मेजोरिटीमै गएको कारणले पनि हामीलाई सायद त्यो कुराहरू सही नै हुन चाहन्छ। त्यहाँ गएर जाँदा चाहिँ अब मैले आफूले पढ्दा पनि एउटा चाहिँ थियो, उनीहरू धेरै रिल्याक्स्ड होइन। एक त रिल्याक्स किनभने उनीहरू मेरो आफ्नो बुझाइमा है एकदमै स्मार्ट, तर उनीहरूले त्यस्तो त्यो हार्डवर्क हामी जस्तो एकदम पढेर लेखेर मर्ने गरी गर्नु चाहिँ हामी एकदम बेटर जस्तो लाग्यो होइन। तर उनीहरू चाहिँ अब एकदम चिल थियो क्या होइन। एटलिस्ट मेरो क्लासको मैले युनिभर्सिटीकोहरू देख्दा चाहिँ त्यस्तो हामी जस्तो मेहनत गरेर मर्ने गरी चाहिँ पढ्थेन। बट देन दे आर अलरेडी एक्सपोज टु सो मेनी स्टफ्स अलरेडी। उनीहरूको अन्डर ग्रेडसम्म आइपुग्दा कतिवटा कन्ट्री त भिजिटै गरिसक्यो, कतिवटा ठाउँमा इन्टर्नसिपै गरिसकेहरू हुन्छ। हामीलाई एकदम ठुलो मेहनत गर्नुपर्ने पनि सायद उनीहरूलाई अलिकति सामान्य तरिका। दोस्रो चाहिँ हामी यहाँनिर स्कोर गर्नको लागि साह्रै मेहनत गर्ने, उनीहरू स्कोर गर्न त ठिकै छ त, यो त स्कोर त गर्दै गर्नु, म धेरै कुराहरूमा चाहिँ इन्भल्भ हुन्छु भन्ने टाइपले त्यो एउटा चाहिँ मैले डिस्टिङटिभ डिफ्रेन्स चाहिँ त्यो देखाएको थिएँ मैले आफूले चाहिँ होइन। सो एनिवे नेपालको एजुकेसनमाथि धेरै डेल्भ नगयौँ। त्यसपछि युकेको पनि मोरलेस होइन थाहा नै छ। तर नरोपा फेलोसिप इज अ भेरी युनिक प्रोग्राम जसको बारेमा चाहिँ अलिकति मलाई डिटेल्समा जान्न मन छ कि। Sure. So नरोपा फेलोसिप चाहिँ मैले 2020 को ब्याचमा म 20मा ग्रेजुएट भएको। I got to know about it Kingscollege बाट, so thank you for that. तर नरोपाले चाहिँ मोस्टली हिमालयजको प्रब्लम्सहरू सल्भ गर्ने थ्रु अन्टरप्रिनरसिप भन्ने चाहिँ उहाँहरूको गोल भयो। 1 वर्षको प्रोग्राम हो, पोस्ट ग्रेजुएट डिप्लोमा भनेर भन्नुहुन्छ। त्यो सर्टिफिकेटको कुरा गर्ने हो भने डिन्ट रियली केयर अबाउट द पेपर्स। तर नेपाल, भुटान र इन्डियाको स्टुडेन्ट्सहरूलाई चाहिँ लद्दाखमा ल्याएर एउटा कम्प्लिटली रेजिडेन्सियल 1 year डिग्री, त्यसमा राइट फ्रम एउटा कुनै पनि एउटा कम्पनी, एउटा स्टार्टअप or even a project build गर्नु छ भने फ्रम आइडेन्टिफाइङ द प्रब्लम, टेस्टिङ सोल्युसन्स, लाइक मार्केट स्टडीदेखि लिएर हरेक कम्पोनेन्टलाई चाहिँ सानो सानो पर विक ब्रेकडाउन गरेर त्यो वर्षभरिको एन्डमा चाहिँ एउटा लाइभ एक्सन प्रोजेक्ट भनेर केही लन्च गर्ने हिसाबले सुरु भएको थियो। म चाहिँ नरोपाको 2nd ब्याच, नेपालबाट हामी 5 जना थियौँ त्यो ब्याचमा। So yeah, fully residential students from all over भुटानबाट थियो, नेपालबाट भइहाल्यो, इन्डियामा पनि स्पेसिफिकली लद्दाखी स्टुडेन्ट्सहरू लाइक मेजोरिटी अनि अरू पार्ट्स अफ इन्डिया भनेर। सो फेलोसिप चाहिँ त्यही भयो। अ लट अफ द फ्याकल्टी वाज ग्लोबल, पुरै एकदमै अगेन क्वाइट एलिट, अल अफ दिज आइआइटिज आइआइएम्सहरूको फ्याकल्टीहरूदेखि लिएर इन्टरनेसनल लाइक एलिट युनिभर्सिटिजको फ्याकल्टीहरू हुनुहुन्थ्यो। मेन्टरसिप वाज अ बिग कम्पोनेन्ट पनि फेलोसिपमा। एज वान अन वान हुन्थ्यो कि ग्रुपमा? सो लाइभ एक्सन प्रोजेक्ट्स भनेर चाहिँ सबैजना ग्रुप्समा डिभाइड हुन्थ्यो। सो वी ह्याड टु वर्क इन अ ग्रुप, इभन इफ त जस्तो मैले डुलुवाकोमा काम गरिरहेको थिएँ त्यो बेला, तर अरूले पनि मलाई मेरो प्रोजेक्टमा फर द्याट इयर चाहिँ मसँग काम गऱ्यो। कतिजना ग्रुप? हाम्रो ब्याचमा हामी 80 जना फेलोजहरू थियौँ। कतिजनाले बिस्तारै ड्रप आउट पनि गर्नुभयो, त्यहाँको वेदरसँग एडजस्ट गर्न नसकेर, त्यस्तै आफ्नो पर्सनल च्यालेन्जेस भएर। हामी ग्रेजुएट हुँदा चाहिँ हामी 15-16 प्रोजेक्टहरू थियो। त्यसमा फ्यु अफ देम आर स्टिल सर्भाइभिङ, अहिले चलिरहनु भएको छ। कतिवटा अब ट्राइड टेस्टेड एन्ड नट रियली कन्टिन्युड, स्पेसली अब कोभिड ब्याच भयो हामी, कोभिडले पनि धेरै कुराहरू टेस्ट गर्यो। तर अहिले चाहिँ आई थिङ्क 4वटा ब्याच कम्प्लिट गरेपछि द फेलोसिप इज अन अ ब्रेक राइट नाउ इज वाट आई हेभ बिन टोल्ड। तर द मेन गोल चाहिँ यो माउन्टेन स्पेसली हिमालयजको प्रब्लम्सहरू चाहिँ लोकल्सहरूले कसरी थ्रु अन्टरप्रिनरसिप सल्भ गर्ने भन्ने एउटा प्रयास थियो जस्तो लाग्छ मलाई फेलोसिप चाहिँ। तिम्रो ओभरअल एक्सपिरियन्स कस्तो रह्यो त्यो होल इयरमा? अमेजिङ। आई थिङ्क मलाई इट्स अल्सो म कतिचोटि भन्छु कि लाइक मलाई कतिजनाले यो स्कलरसिप एप्लिकेसन्सहरूको लागि कन्सल्ट गरिदिनु भनेर आइरहेको हुन्छ होइन, अरू फेलोसिप यस्तै केहीमा गर्दाखेरि मलाई चाहिँ इट्स अल्सो अबाउट टाइमिङ जस्तो लाग्छ कि लाइक वेन डु यु स्टडी दिज or वेन डु यु एनरोल इन दिज प्रोग्राम्स होइन। म नेपालमा एकदमै अब आई जस्ट ग्रेजुएटेड, आई वाज डुइङ अड जब्स यताउति ट्राइङ टु फिगर आउट मलाई के गर्नु छ भन्ने टाइपको। अनि त्यो बेला चाहिँ मलाई आई वेन्ट टु द फेलोसिप अनि आई थिङ्क इट वाज पर्फेक्ट टाइमिङ इन द सेन्स द्याट त्यो फेलोसिपको एक्सपिरियन्सले चाहिँ मलाई आफूलाई चाहिँ मेरो जर्नी केमा फोकस गर्न मन छ वा मेरो कलिङ के हो त भन्ने खाले ट्रु कलिङ त्यो डिस्कभरी गर्ने एउटा स्पेस जस्तो पनि भयो। बट अल्सो इट वाज द फर्स्ट टाइम म नेपाल बाहिर
फ्यामिली बाहिर त्यो एकदम प्रोटेक्सन एकदमै त्यो प्याम्परिङको बाहिर आफूले अब होल त्यहाँ फुल्ली फन्डेड थियो हाम्रो हस्टेल थियो एभ्रिथिङ वाज प्रोभाइडेड लिटरली लाइक प्लेनबाट झरेदेखि एभ्रिथिङ वाज टेकन केयर अफ तर त्यो एक्सपिरियन्स अफ डिस्कभरी चाहिँ वाज अ लट अबाउट लाइफ लेसन्सको लर्निङ पनि जस्तो लाग्छ अनदर थिङ इज बिग नेटवर्क अक्रस द फेलोज अब 80जना फेलोज भेरी डिफ्रेन्ट ब्याकग्राउन्ड्सबाट होइन अल ओभर लाइक गइसकेको कतिजना एज डिफ्रेन्स पनि एकदमै थियो हाम्रो यङ्गेस्ट यस्तै 21-22 हुनुहुन्थ्यो ओल्डेस्ट वाज लाइक 45 समथिङ PhD scholar, university professor. She took a year gap just to come and study with us because she teaches entrepreneurship and उसलाई चाहिँ मलाई आफैलाई पहिला एक्सपिरियन्स गर्नु मन छ what am I missing out भनेर होइन सो त्यो लेभलको डाइभर्सिटी इन द कोहर्ट प्लस जो हामीलाई सिकाउन आउनुहुन्थ्यो टिचरहरू प्रोफेसरहरूदेखि लिएर दिज एक्सपिरियन्स्ड अन्टरप्रेनर्सहरू आई डोन्ट थिङ्क त्यो एक्सेस हुन्थ्यो उहाँहरूसँग डिरेक्टली वान अन वान कुरा गर्न इफ इट वाज नट फर द फेलोसिप एन्ड दिज पिपल आर स्टिल माई मेन्टर्स अ लट अफ देम मेरो यो डुलु आउटडोर्सको जर्नीमा पनि कतिजनाहरू अब एज इम्प्याक्ट मेन्टर्सहरू हुनुहुन्छ अहिलेसम्म पनि सो आई थिङ्क इन अ लट अफ वेज फेलोसिपले पर्सनल डिस्कभरीको एउटा एक्सपिरियन्स त दियो नै तर अभियसली द नलेज बिल्डिङ इज देयर एन्ड द नेटवर्क ग्रेट तिमी दुईचोटि हाइलाइट गर्यो यो पर्सनल त्यो सेल्फ डिस्कभरी अन्त रिफ्लेक्सन्स एन्ड अल होइन त्यो कलिङ त्यो आफ्नो पर्पसहरू पत्ता लगाउनलाई त्यो चाहिँ के थियो त्यहाँनिर त्यस्तो खालको जसले गर्दा तिमीले त्यो गऱ्यौ यहाँ गरेनौ अनि त्यहाँ गएर गऱ्यौ एउटा त लोकेसन डेफिनेटली लद्दाख इज लिटरली त्यो कट अफ फ्रम द वर्ल्ड जस्तो इन दिस भ्याली इन दिस रिभरको साइडमा थियो हाम्रो हस्टेल लिटरली त्यो एउटा बिल्डिङ मात्रै नै थियो कि त्यहाँ त्यो रिभरको उता पारी गाउँ थियो यताउति केही छैन बस आउँदैन कतिजनालाई हिचहाइक गर्नुपर्छ बेयरली कहिले त्यो पनि त्यो जम्मू काश्मीरबाट आर्मीहरूको ट्रकहरू आउँदाखेरि वा खानाहरू यताउति ट्रान्सपोर्ट गर्ने त्यस्तो ट्रकहरूमा हामी हिचहाइक गर्थेन सो त्यस्तो लिटरली सेक्लुडेड फ्रम द वर्ल्ड लाइक कट अफ भयो होइन अनि त्यो भइसकेपछि एउटा स्पेस भयो आई थिङ्क द स्पेस म्याटर्ड मलाई चाहिँ आई थिङ्क अर्को एकदमै इम्पोर्टेन्ट फ्याक्टर वाज गेटिङ आउट अफ काठमाडौँ एन्ड द्याट कुड हेभ इजिली ह्यापन्ड ओभर अ विकेन्ड अर समथिङ होला पनि होइन तर काठमाडौँमा आफ्नो कम्फर्ट जोन आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड्स आफ्नो सोसल सर्कल आफ्नो अगेन अ भेरी कम्फर्टेबल इन्भाइरोमेन्टबाट बाहिर लगेर यस्तो सिक्लुडेड प्लेसमा गरिदिइसकेपछि अल यु हेभ इज टाइम टु थिङ्क सो त्यो रिफ्लेक्टिभ अनि त्यो प्रोग्रामले चाहिँ त्यो रिफ्लेक्सन इन्करेज पनि गरिदियो कि स्ट्रक्चर फेसिलिटेट गरिदियो कसरी again mentors the way the program is structured it's all about like okay the first couple of weeks though is just about like timro personal discovery bhanera ke okay ani program inbuilt program personal reflections haru pani थियो it was learning about the society and culture bhanne pani थियो एउटा aspect obviously एउटा aspect like entrepreneurship related pani थियो so to getting away from my comfort zone in a very secluded place with a facilitated to reflection to help us like great so education ko standpoint bada herda what were the elements that you really loved and helped you grow I think the freedom to experiment was one जस्तो हामीलाई चाहिँ हामी सेकेन्ड ब्याचमा चाहिँ थियो उनीहरूलाई पनि उनीहरू दे वर जस्ट लाइक ट्राइङ थिङ्स आउट एक्सपेरिमेन्ट लाइक वाट वर्क्स वाट डजन्ट भन्ने खाले हामीलाई वी ह्याड द अटोनोमी टु डिफाइन हाउ वी लर्न भनेर पनि अब एउटा सर्टन स्ट्रक्चर त थियो कि यो हप्ता यो फेसिलिटेटर आउँछ यो गर्छ त्यो गर्छ तर इन अ लट अफ वेज आई रिमेम्बर द फ्यु क्लासेस द्याट एकदमै मलाई याद हुने चाहिँ द फर्स्ट डे फर्स्ट आवर नै उनीहरू वाट डु यु वान्ट भनेर बसेर हामीलाई फिडब्याक दिन लाउनुहुन्थ्यो क्या इन टर्म्स अफ तिमीहरू कहाँ छौ अहिले तिमीहरूको माइन्ड हेड स्पेस कहाँ छ तिमीहरूलाई के चाहिन्छ जस्तो लाग्छ भनेर त्यो पहिला एउटा निड्स एसेसमेन्ट इन अ वे गरिसकेपछि देन दे लर्निङ निड्सहरू हामी आफैले डिजाइन गर्न मिल्ने लर्निङ गोल्स त्यो पनि भयो अनि अन द अदर साइड लाइक त्यो एउटा प्रोग्राममा लर्निङ त भइहाल्यो बट आउटसाइड अफ द प्रोग्राम पनि वी हेड द स्पेस टु एक्सपेरिमेन्ट इन द सेन्स द्याट मैले चाहिँ द फर्स्ट कपाल अफ विक्स अब अलिअलि यताउति पब्लिक स्पिकिङहरू गरिरहेको थिएँ मैले अनि हामीलाई समन इन्भाइटेड मी फर्स्ट विकको फर्स्ट क्लासमा जस्ट टु थ्याङ्क द फेसिलिटेटर
अनि म अगाडि आएर मैले यतिकै ऱ्यान्डमली लाइक 2 minutes जस्तो बोल्थेँ अनि a lot of the Ladakhi students came to me and they were like तिमीले कस्तो मजाले बोल्यो मलाई पनि सिक्न मन छ भनेर लोकल स्टुडेन्ट्सहरू अनि लद्दाखीहरूलाई चाहिँ अब उनीहरूलाई हिन्दी बोल्नै गाह्रो हुन्छ इङ्ग्लिस बोल्न त झनै लाइक एक्सपोजरै छैन लद्दाखी नै बोल्छ इट्स मोर लाइक टिबेटन इन्फ्लुएन्स जस्तो अनि आई स्टिल रिमेम्बर 2-3जना चाहिँ पछि आएर डिनरमा त्यो लाइक तिमीले कस्तो राम्रो बोल्यो मलाई पनि सिकाइदेऊ न भनेको थियो कि अनि अब आई डु कम फ्रम द्याट प्रिभिलेज अफ गोइङ टु अ प्राइभेट स्कुल एउटा इङ्ग्लिस मिडियममा पढेको पब्लिक स्पिकिङमा एक्सपोज भएको ट्रेन भएको अनि आई वाज लाइक ओके लेट्स ट्राई समथिङ भनेर चाहिँ मैले अनि आई डन थिएटर एज वेल सो त्यो अलिकति थिएटरको साइडबाट पनि आउँछ मैले चाहिँ एउटा ऱ्यान्डमली ल टुमोरो बिफोर ब्रेकफास्ट इफ एनी वान वान्ट्स टु लाइक जोइन मी अलि यो के अरे ब्रिदिङ भोकल एक्सर्साइजेसहरू गर्छौँ हामी भनेर बोलाएको लाइक एक त लद्दाखमा चिसोमा बिहान होइन so many people showed up because they were like I really want to learn भनेर so त्यो थाहा भएपछि चाहिँ I went to the program team and I was like यस्तो भइरहेछ I would love to start something that's a peer learning space to learn from each other and do like a public speaking thing भनेर so I started Expressions Club भनेर शरद दाइ पनि हुनुहुन्थ्यो so हाम्रो अर्को नेपाली फेलो अनि हामी 3-4 जना मिलेर we some people who were also experienced अलिअलि public speaking and facilitating कति टोस्टमास्टर्सकोहरू हुनुहुन्थ्यो we started something called Expressions Club every week चाहिँ हामी यस्तै मिटअपहरू गर्थ्यौँ and it was a peer learning space to just learn about like how do you do public speaking better from each other every 2 weeks we used to host like a stories sharing session rungs night भन्थे हामी rungs भनेको लद्दाखीमा stories and all we did was stand in front of a crowd and share our personal story अनि त्यतिले पनि कतिजनालाई इम्प्याक्ट भयो होइन अनि it was an experience for me because मलाई त्यो again a sense of discovery कहिले भयो भने I knew that I'm good at building communities भनेर चाहिँ त्यसरी थाहा भयो कि like identifying what the community needs त्यो being the point of connection, bringing people together. And त्यसमा चाहिँ कसरी community build गर्ने it wasn't just a space of learning public speaking or a life skill मात्र नभइकन it ended up being त्यो cohortमा चाहिँ अब त्यस्तो extreme temperatureमा हामी -20 डिग्रीसम्म बसेको थियो क्या त्यहाँ हस्टेलमा यस्तो गाह्रो हुन्थ्यो होइन मान्छेहरू आफ्नो स्लिपिङ ब्याग्स ब्ल्याङ्केट लिएर आएर बसेर सिट फर रुम्स नाइट के आई स्टिल हेभ फोटोज फ्रम द्याट नाइट एन्ड द्याट वाज द स्पेस द्याट लाइक एउटा एकदमै सेफ स्पेस फर पिपल टु कम टुगेदर एन्ड यो चाहिँ अर्ग्यानिक थियो आफै मोर अर्ग्यानिक तर त्यो स्पेस त क्रिएट भइदियो नि त लाइक इफ दिस वाज द सेम केस ब्याक इन लाइक स्कुल वेयर आई स्टडी लाइक देयर वाज नो वे आई कुड जस्ट स्टार्ट अ क्लब के एटलिस्ट त्यो बेला आई डोन्ट नो इफ इट इज चेन्ज अहिले अनि त्यो रेसिडेन्सियल कम्पोनेन्टले कतिको हेल्प हुँदो रहेछ एकदमै I think you see people in your pajamas, you see like them in at their worst condition. हामीलाई चाहिँ वेदरले पनि टेस्ट गरायो एकदमै लाइक इमेजिन -20 डिग्रिज हामी 3 जना मेबी यो कोठा जतिको स्पेस छ होला 3 जना 3टा बेड एउटा कबर्ड सेयर गर्नुपर्छ हामीले एउटा टेबल छ 2टा चेयर छ बाथरुममा पानी आउँदैन बिकज पाइप जाम भएको छ लाइक लिटरल सर्भाइभल स्किल्स सिकायो क्या हामीले एन्ड द्याट्स वाट बन्डेड अस पनि I don't think it would have happened. दुःख सेयर गरे पछाडी धेरै बन्डिङ पनि हुन्छ नि अनि यस्तो हामी चाहिँ ठ्याक्क एक्सट्रिम विन्टर्समा चाहिँ दिल्लीमा हामीलाई इन्टर्नसिप गर्न ल्याउँछ कि अनि त्यो द फ्लाइट टु दिल्ली everyone was like what's the first thing that you're going to do Delhi पुगेपछि भनेको everyone was like hot shower because like yeah that's just the example कस्तो त्यो दुःखले बन्ड गरेको भनौँ न but yeah only those relationships like still anytime I go to India यही फेलोजहरूसँग हो बस्ने कोही कसैसँग कतै ट्राभल गर्दा के गर्दा वी स्टिल कनेक्टेड वी स्टिल हेभ लाइक कतिजनासँग एकदमै पर्सनल रिलेसनसिप्सहरू अरू कम्पोनेन्ट्स आई थिङ्क अर्को रेजिडेन्सियलकै कुरा गर्दाखेरि चाहिँ द्याट टेक्स अस अवे फ्रम हाम्रो होम ग्राउन्ड पनि नि त लाइक रेजिडेन्सियल हुने बित्तिकै लद्दाखी स्टुडेन्ट्सलाई पनि उनीहरूको घर त्यहाँबाट लाइक लिटरली 5 मिनट हिँड्नु परे पनि दे ह्याड टु स्टे इन द हस्टेल के So when you're not bound by your family ko every day, I think amru society man say we're very family oriented and we're very like communal and that's good in its own ways. But I think learning phase ma alikati growing phase ma I went there when I was 21 I think 21 22 to early 20s man say it's a very life shaping transformative experience to live away from घर बाट बाहिर family बाट बाहिर त्यो कम्फर्टबाट बाहिर गइसकेपछि चाहिँ त्यो रेजिडेन्सियल एलिमेन्टले त्यो पनि एड गर्यो जस्तो लाग्छ मलाई लर्निङमा चाहिँ अरू कुन कम्पोनेन्ट्सहरूले तिम्रो ग्रोथ र लर्निङमा हेल्प गर्यो जस्तो लाग्छ मैले अघि पनि अलि ब्रिफली त मेन्सन गरेँ थिएँ मेन्टरसिप इज भेरी की होइन
I've had mentors all my life, very grateful for that. And कति formal mentoring प्रोग्रामहरुबाट हुन्छ अनि कति इन्फर्मल पनि हुनुहुन्छ. Mentoring कहिले कसरी हेल्पफुल हुन्छ भने एउटा mentors are always more of a guide जस्तो हो नि त. Like उहाँहरुले कहिले पनि म if I'm coming to you as in you're my mentor तपाईले कहिले तैले यो गर यसरी गर त भन्दैन नि त. At least mentorले भन्दैन. Like ideally त्यसो भन्दैन. उहाँहरूले फेसिलिटेट गरिदिनुहुन्छ आफ्नो कुरा आफ्नो प्रब्लम अझै डिपली बुझ यसलाई कसरी नेभिगेट गर्ने तिम्रो लाइक मोटिभेसन के हो वेयर डु यु स्ट्यान्ड वेयर डु यु वान्ट टु गो भन्ने खालि एउटा त्यो गाइड भइसकेपछि चाहिँ एउटा त्यो इम्पोर्टेन्ट भयो. अनि अर्को चाहिँ मलाई मेन्टर्सले के पनि हेल्प गर्नुभयो भने म एकदमै पर्सनली आइम अ भेरी इन्सिक्योर पर्सन. I might not come off as that. मलाई कस्तो धेरैजनाले भन्छ लाइक आई लुक कन्फिडेन्ट हुन्छ नि आई लुक लाइक आई हेभ माई सिट टुगेदर लाइक हुन्छ नि म एकदम कन्फिडेन्ट सर्टेड मान्छे हो जस्तो देख्छ होइन तर भित्रभित्रको कुरा त आफूलाई मात्र थाहा हुन्छ नि त. अनि मेन्टर्सहरूले गर्दाखेरि चाहिँ त्यो एउटा आफूमै पनि सेल्फ कन्फिडेन्स बिल्ड भएको एउटा मोटिभेसन फ्याक्टर चाहिँ आयो जस्तो लाग्यो कि मलाई. अनि थर्ड कुरा चाहिँ एउटा अकाउन्टेबिलिटी बिल्ड हुन्छ द मोमेन्ट देयर इज अ मेन्टर टु गाइड और द मोमेन्ट देयर इज लाइक त्यो प्रोग्राम स्ट्रक्चरमा at the end of the program say you're going to pitch your idea, you're going to get investors, you're going to get this that point. What to tell about भनेर क्लियर भयो भने त्यो हुन्छ. अनि त्यो पनि त्यो एउटा एन्ड गोल भइसकेपछि त्यसमा बिल्ड अप गर्ने माइलस्टोन्सहरु ब्रेक डाउन गरेर त्यो माइलस्टोन्स बिस्तारै अचिभ भएको छैन भने चाहिँ यो मेन्टरले गाइड गरिदिसकेपछि चाहिँ त्यो एउटा अकाउन्टेबिलिटी पार्टनर एउटा गाइड एउटा मोटिभेसन कन्फिडेन्स बिल्ड गर्ने चाहिँ बाटो मलाई मेन्टरशिपले पनि. ग्रुपमा काम गर्दा चाहिँ प्रोजेक्टमा ग्रुपमा काम गर्दा कतिको च्यालेन्जिङ भयो अथवा त्यसले कसरी तिमीलाई पुश गर्यो ग्रो गर्न हेल्प गर्यो? एकदम गाह्रो भएको थियो. पहिला त त्यो टिम बिल्ड गर्नै गाह्रो भएको थियो. अगेन अ लट अफ त्यो एउटा टिममा चाहिँ ट्रस्ट हुनुपर्छ जस्तो लाग्छ कि होइन एन्ड अल्सो अनेस्टी जस्ट बिङ अनेस्ट विथ इच अदर. मेरो केसमा चाहिँ हामीलाई एउटा आइडियाज फेयर भन्ने जस्तो भएको थियो. सो एभ्री वान हरेक 80जनामा हरेकजनाले अगाडि आएर वी हेड टु प्रेजेन्ट आवर आइडिया. मलाई चाहिँ यो कुरामा काम गर्न मन छ भनेर. अनि आफ्नो आइडिया र अरू कसैको आइडिया सिमिलर छ भने पेयर अप गर्थ्यो वा टिम अप गर्थ्यो वा मलाई यो मान्छेसँग काम गर्न मन छ भन्यो भने टिम अप गर्थ्यो. त्यस्तो भएको थियो. मेरो जुन इनिसियल टिम बनेको थियो त्यो टिममा चाहिँ त्यो टिमले कन्टिन्यू गर्नै सकेन 1 महिना पनि भएन बिकज अ लट अफ इगो क्ल्यास पनि भएको थियो. तर वी रियलाइज द्याट वी वान्टेड डिफ्रेन्ट थिङ्स आउट अफ दिस के. मलाई चाहिँ आई वाज भेरी स्योर आई वान्ट टु बिल्ड डुलु आउटडोर्स एज अ प्लेटफर्म. मलाई यही नै गर्नु छ, मलाई वुमेन लेड नै गर्नु छ, मलाई वुमेनमा फोकस गर्नु छ बिकज आई हेभ माई ओन मोटिभेसन्स फर द्याट. अनि आई डिन्ट वान्ट टु लाइक मेरो चाहिँ त्यो बााउन्ड्रिज थियो कि लाइक योभन्दा बेसी यताउति म गर्दैन. आई चेन्ज नाम उ गरेर के गरेर नथिङ तर त्यो जुन मेन कोर फोकस हो त्यो चाहिँ त्यही रहन्छ भनेर. अनि अरू 2जना जो आउनुभएको थियो उहाँहरू पनि देयर ट्राभलर्स देयर भेरी मच लाइक ट्राभल बिजनेस गर्ने भन्ने हिसाबले तर उहाँहरूको मोटिभेसन वाज डिफ्रेन्ट. सो त्यो इनिसियली कमिङ टुगेदरमा चाहिँ त्यो मोटिभेसन अलाइन हुनु चाहिँ इम्पोर्टेन्ट छ. लाइक वाइ आर यु कमिङ टुगेदर. अनि त्यो त्यसमा पनि एउटा सेन्स अफ डाइभर्सिटी स्पेसली हाम्रो गोल त इन द एन्ड एउटा प्रोजेक्ट लन्च गर्ने थियो नि त. सो द टिम द्याट एन्डेड अप being together हाम्रो एकजना चाहिँ she was a HR sexual reproductive health को expert जस्तो. अनि she brought in a lot of on the ground experience of working with girls and women. एकजना चाहिँ proper financial consultant EY मा काम गरेको. So अनि उसले चाहिँ त्यो each other को gaps हरु fill गर्थ्यो के. So एउटा impact lens एउटा business finance lens and मेरो त was like the understanding of like why do I want to do this के value छ त्यस्तो एक्सपिरियन्सहरू ल्याइसकेपछि चाहिँ त्यो कम्प्लिमेन्ट्री स्किल्स हुन पनि एकदम इम्पोर्टेन्ट रहेछ भन्ने एउटा द्याट्स वाइ आई थिङ्क द्याट टिम वर्कड वेल नरूपाको लाइभ एक्सन प्रोजेक्टमा. अहिलेसम्म पनि बोथ अफ देम आर सोर्ट अफ इन्भल्भ कहिलेकाहीँ अब वेन एभर आई निड भन्ने खाले उहाँहरू आफ्नै करियर्सहरू गरिरहनु भएको छ अहिले. तर द्याट वाज इम्पोर्टेन्ट. अनि वेन एभर यु स्टार्ट इन अ टिम इट्स इम्पोर्टेन्ट टु अल्सो बिल्ड एउटा सेन्स अफ अन्डरस्ट्यान्डिङ जस्तो पनि लागेको छ मलाई. अघि भने जस्तो त्यो मोटिभेसन चाहिँ डिफ्रेन्ट छ. देयर इज नो युज गोइङ अहेड विथ त्यो क्ल्यारिटी अनेस्टी भन्ने कुराहरू. तर टिम बिल्डिङले चाहिँ पर्सनल्ली मलाई अ लट अफ पिपल स्किल्स सिकायो जस्तो लाग्छ. म एनिवे मलाई आइ एम भेरी मच अ पिपल प्लिजर खाले पर्सन. लाइक आइ एम गुड विथ एभ्री वान. मलाई अब टिम मन परोस् नपरोस् आइ एम गुड टु यु. आइ एम नाइस लाइक द्याट आई थिङ्क होइन. तर डिफिकल्ट कन्भर्सेसन्सहरू कसरी गर्ने इम्पोर्टेन्ट कन्भर्सेसन्सहरू आर
क्यान बी डिफिकल्ट त्यो कसरी नेभिगेट गर्नेदेखि लिएर कन्फ्लिक्ट रेजोल्युसनको कुराहरूदेखि लिएर एउटा टिमलाई लिड गर्ने र एउटा टिममा हुने इज भेरी डिफ्रेन्ट एक्सपिरियन्सेस त्यो लिडरसिपको एक्सपिरियन्स पनि त्यसले डेभलप गरे जस्तो लाग्छ तिमीले चाहिँ अरूबाट के सिक्यौ अ लट अफ त्यो टिमवर्क टिम लिडरसिप चाहिँ मेरो टिमबाट पनि भयो के सिक्यो भन्दाखेरि अ लट अफ त्यो के चाहिँ नगर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि धेरै सिक्यो जस्तो लाग्छ मलाई फेलोसिपको एक्सपिरियन्स कोहोर्टमा अरूको एक्सपिरियन्सबाट तर आई थिङ्क वान अफ मेरो मेजर टेक अवे फ्रम द फेलोसिप चाहिँ के छ भने स्पेसली इन द स्टार्टअप वर्ल्ड अनि यो अन्टरप्रेनरसिपको वर्ल्डमा चाहिँ जति पनि अब इन्भेस्टमेन्टको कुराहरू इन्भेस्टमेन्ट इज भेरी की हुन्छ मान्छेहरूले इन्भेस्टर्सहरूले इन्भेस्ट गर्ने भनेको मान्छेमा हो like of course idea and everything is there तर their main focus is कि तिमी को हो तिमीले यो idea whatever passion that you have will you see it through or तिमी मान्छेमा इन्भेस्ट गर्छ आइडियामा इन्भेस्ट गर्ने त छँदैछ तर मेन त्यो डिसाइडिङ फ्याक्टर चाहिँ कम्स डाउन टु द पर्सन भन्ने चाहिँ भएको थियो मलाई त्यो एउटा अन्डरस्ट्यान्डिङ अफ द स्टार्टअप इकोसिस्टम अनि the relationships that I built there, the fellowship, that's my biggest, I think, wealth. एक वर्ष त्यहाँ स्पेन्ड गरेको सो तिमीलाई के लाग्छ त्यो प्रोसेस अफ लर्निङ मोर इम्पोर्टेन्ट हो कि द आउटकम प्रोजेक्टको लास्टमा कस्तो खालको आउटकम कस्तो खालको प्रोजेक्ट आयो भन्ने कुरा विच वान इज मोर इम्पोर्टेन्ट आई थिङ्क आउटकम कसरी डिफाइन गर्छ इज इम्पोर्टेन्ट तर आइभ अलवेज एम्फसाइज मोर प्रोसेसमा नै जस्तो लाग्छ मलाई आउटकममा पनि एउटा त्यो प्रोसेसको केही त इन्डिकेटर हुनु पऱ्यो नि त होइन कसैले तिमीमा इन्भेस्ट गरिरहेछ एउटा स्कलरसिप दिएर वा केही गरेर त्यो इन्भेस्टमेन्ट वर्थ इट छ भनेर चाहिँ कसरी थाहा हुन्छ र उसलाई पनि त्यसलाई अब कसरी कन्टिन्यू गर्ने एउटा एभिडेन्स पनि त चाहिरहेको हुन्छ नि त त्यो प्रोसेस अफ लर्निङ आई थिङ्क इज भेरी एकदमै पर्सनल इन्डिभिजुअल हुन्छ तर एउटा डेस्टिनेसन नै छैन वा केही लाइक इफ इट्स नट लिडिङ अप टु एनिथिङ देन लाइक कतै एन्ड इट डजन्ट ह्याभ टु बी एकदमै सर्ट टर्म रिटर्न अर एकदमै अहिले आजको भोलि नै रिजल्ट चाहिन्छ वा आउटकम चाहिन्छ भन्ने छैन तर त्यो लर्निङहरूले चाहिँ कहाँ एडअप गरिरहेछ भन्ने एउटा ट्यान्जिबल आउटकम केही चाहिँ हुनुपर्छ जस्तो लाग्छ इट डजन्ट ह्याभ टु बी अ प्रोजेक्ट द्याट्स लन्च अर whatever इट माइट जस्ट बी द्याट यु ल्यान्ड अ जब अर लाइक यु एन्ड अप समथिङ यु इम्प्लिमेन्ट त्यो लर्निङ समवेयर भनेर त्यो लर्निङको प्रोसेस इज इम्पोर्टेन्ट यस तर त्यो लर्न गरिसकेपछि के गर्यो त त्यो लर्निङको मैले चाहिँ खालि त्यो इमिडिएट तिम्रो त्यो बेलाको प्रोजेक्ट माइट सक्सिड माइट नट सक्सिड होइन but then the learnings that you have had can be transferred can be हुन्छ नि के भन्छ you can take it anywhere you go जुनसुकै भोलि प्रोजेक्ट गर्दा अथवा आज प्रोजेक्ट गर्दा पनि त्यो लर्निङ त you can't it doesn't go away नि सो त्यही सेन्समा भने किनभने कुनै पनि सल्युसन अथवा प्रब्लमको हामीले सल्युसन खोजिरहेछौँ स्टार्टअप बनाइरहेछौँ भने त्यही नै प्रोजेक्ट कति सक्सेसफुल हुन्छ त थाहा भएन त्यसले कत्रो चेन्ज ल्याउँछ थाहा भएन बट देन द चेन्ज द्याट तिम्रोमा आएको चेन्ज तिमीले सिकेको तिम्रो ग्रोथ एन्ड लर्निङ त र त्यो इम्प्याक्टवाला माइन्ड सेट होइन त्यो सोल्युसनवाला माइन्ड सेट त कोही जाँदैन नि त हो त्यो चिज चाहिँ एजुकेसन फ्रम द एजुकेसनको स्ट्यान्ड पोइन्टबाट हेऱ्यो भने त्यो समस्या समाधान गर्ने चाहिँ मेथड भयो नि होइन सो द्याट यु वुड लर्न यसरी त्यो प्रोसेसबाट पनि जान्छ फ्रेमवर्कबाट जान्छ सो द्याट यु क्यान टेक इट विथ यु वेयर एभर यु गो भनेर मलाई चाहिँ त्यसरी त्यो कारणले मैले सोधेको अर्को एउटा कुरा चाहिँ यो अन्टरप्रेन्योरसिपको एजुकेसन वाज बिङ एन अन्टरप्रेन्योर स्टार्टअपमा होइन एकदमै ग्लोरिफाई गर्छ जस्तो लाग्छ कि मलाई लाइक सबैजना नै अन्टरप्रेन्योरसिप भयो अन्टरप्रेन्योरसिप पर्स्यु गर्यो भने त लाइक इट डजन्ट अलवेज वर्क एन्ड इट्स अ लट मोर डिफिकल्ट देन वाट पिपल प्लेस इट टु बी अनि त्यो एकदम त्यो एन्डको त्यो पहिला आउटकम भन्नु भयो नि त्यो ग्लोरिफिकेसन मात्रै गर्छ कि उसले $80 बिलियन इन्भेस्टमेन्ट सिक्योर गर्यो तर त्यहाँ पुग्नलाई कति गाह्रो भयो त्यो त कसरी कुरा द फ्रेमवर्क द टुल्स द प्रोसिड्युर्स एन्ड द माइन्ड सेट होइन द्याट यु डेभलप त्यो चाहिँ सबसे इम्पोर्टेन्ट होला नो म्याटर वेदर यु स्टार्ट युर भेन्चर अर नट तिमी एज अ सोसल सेक्टरमा हुँदा पनि चाहे संस्थामा हुँदा पनि त्यो फ्रेमवर्क त्यो माइन्ड सेटले त प्रब्लम सल्भ त गर्न खोज्छ नि त इनोभेट गर्न खोज्छ सो त्यो सेन्समा ग्रेट म त कस्तो खतरा लाग्यो अब मलाई एउटा कुरा भन त अब त्यो एजुकेसनले तिमीलाई त्यत्रो ट्रान्सफर्म गरेको छ होइन हामीले चाहिँ एजुकेसनलाई त्यसरी डिजाइन गर्न चाहिँ किन नसकिरह नेपालमा चाहिँ
I think I'll speak from हाम्रो डुलु आउटडोर्समा गरेको एक्सपिरियन्स. सो हामीले चाहिँ एउटा वुमेन्स ट्राभलसिप भनेर क्युरेट गरेको थियो होइन. एउटा इमर्सिभ लर्निङ एक्सपिरियन्स ट्राभलको थ्रु एजुकेसन, सेल्फ डिस्कभरी, त्यही पर्सनल डिस्कभरीको कुराहरूमा एकदमै फोकस गर्दा गर्दै एउटा सोसाइटी इन्भाइरोमेन्टको एक्सपोजर पनि होस् भनेर एउटा 2 हप्ताको कोर्सै भनौँ न भन्ने हिसाबले. अनि हामीले फन्डिङ पनि पायो त्यसको फर्स्ट 2 इयर्सको लागि चाहिँ स्कलरसिप्समा दिनलाई. अनि लन्च गर्दाखेरि अब अभियसली हाम्रो पनि एउटा लर्निङ स्टेजमा थियो, एउटा करिकुलम डेभलप गर्दाखेरि हामीलाई चाहिँ सबैभन्दा गाह्रो लागेको भनेको त्यो आइडिया सेल गर्नलाई थियो कि टु द कस्टमर, नट द फन्डर. लाइक फन्डर वाज कन्भिन्स्ड डे 1 कि यो कुरा बवाल हो, यसले इम्प्याक्ट गर्छ गर भनेर. तर इन द कम्युनिटी, लाइक यहाँको लोकल कम्युनिटी चाहिँ पढाइ वा समथिङ एडुकेसनल भन्ने बित्तिकै इट्स डिग्रिज, इट्स सर्टिफिकेट्स होइन. तिम्रो फर्मल स्ट्रक्चर अघि तपाईँले जस्तो त्यो प्रोसेस अफ लर्निङमा जे कलेक्ट गर्यो तिमीले त्यो हो तिम्रो वेल्थ भन्ने नै छैन कि. लाइक टप्पर हो कि होइन, कति पर्सेन्ट गर्यो हुन्छ नि, कुन मेडल पायो, कहाँबाट गऱ्यो, त्यो अल अफ दोज थिङ्स हेभ भ्याल्यु. मैले त्यो नेगेट गरेको होइन, तर त्यो लर्निङमा भ्याल्यु राख्ने नै एकदमै कम हुनुहुन्छ. हाम्रो एकजना फर्स्ट इयरको कोहोर्टको ट्राभलर चाहिँ उहाँले केहीमै पढिरहनु भएको थियो. अनि उहाँले अल सी आस्क फर वाज 2 हप्ताको लिभ दिनु, आइएम एक्चुली गोइङ फर एन एजुकेसन एक्सपिरियन्स भनेर. उसको डिनले मान्दै नमानेको क्या. अनि म पनि केही पढाएँ हो, आई सर्ट अफ लाइक टक टु मेरो पनि प्रोफेसरहरू यसो यसो हो, मेरो प्रोजेक्ट यसो यसो भनेर जस्तै अब द्याट्स अ गुड थिङ अबाउट नेपाल बिङ अ स्मल वर्ल्ड. कन्भिन्स हुनुभयो उहाँ. तर त्यो the concept of education and the value education brings is very limited to traditional structures. Very restrictive छ. एकदम restrictive भयो. त्यसले चाहिँ अब त्यो mindset of the people पनि even हाम्रो लाइक हाम्रो एजको यङ पिपल अहिले पनि जति भने पनि लाइक ओके इमर्सिभ एडुकेसन, आउटडोर एडुकेसन यति भने हामीले कति प्रमोट गर्न खोज्छ होइन, गर्छौँ पनि. तर इन द एन्ड उहाँहरूको माइन्डसेट चाहिँ एजुकेसन भन्ने बित्तिकै इट्स द्याट लेक्चर बेस्ड क्लासरुम लर्निङ, क्रेडिट्स लिनु छ, सर्टिफिकेटमा हाल्नु छ भन्ने खाले हुन्छ. एउटा रिस्ट्रिक्सन चाहिँ इज बिगेस्ट रिस्ट्रिक्सन चाहिँ माइन्डसेट हो जस्तो लाग्छ मलाई. एन्ड त्यो अन्डरस्ट्यान्डिङ अफ वाट एडुकेसन इज. अलिकति अल्टरनेटिभ आइडियाजहरू अलिकति मोर प्र्याक्टिकल, मोर इमर्सिभ गर्न खोज्ने बित्तिकै पिपल डोन्ट वान्ट टु पे फर इट के. लाइक फ्रीमा आइरहेछ वा स्कलरसिपमा आइरहेछ वा त्यस्तो हुन्छ नि, अलिकति डिस्काउन्टेड छ त्यस्तो भने चाहिँ इट्स ओके, यु विल डु इट बिकज एउटा स्कलरसिप पाएको भने एउटा अगेन त्यो पनि त त्यो एउटा फेस भ्याल्युमा गयो नि त. तर त्यो लर्निङकोमा म इन्भेस्ट गर्छु भन्ने नै छैन. अब फर एन इक्जाम्पल नेपालमा कति धेरै यस्तै हामीले वुमेन्स ट्राभलसिप क्युरेट गरेर जस्तो देयर इज अ लट अफ त्यो ट्राभल इमर्सन आउटडोर एडुकेसन प्रोग्रामहरू जसमा चाहिँ विदेशीहरू आएर यहाँ पढ्नुहुन्छ होइन. दिस इज लाइक 16-17 year old अमेरिकन्स, युरोपियन्स जो तिरेर उनीहरू हाई स्कुलको इयर्समा काम गरेर सेभ गरेर म जान्छु बिकज दिस इज गोइङ टु चेन्ज, लाइक दिस इज गोइङ टु बिल्ड माई पर्सनालिटी, मेरो स्किल्स भनेर उनीहरू इन्भेस्ट गरेर आउँछ. हाम्रो यङ पिपल चाहिँ यहाँ हुँदा हुँदै दे डोन्ट वान्ट टु इन्भेस्ट इन इट क्या, बिकज आई डोन्ट नो वाट इट इज. त्यो पैसा तिरेर चाहिँ गर्दिनँ भन्ने नै हुन्छ. बिकज इट्स नट, आई डोन्ट थिङ्क त्यो अन्डरस्ट्यान्डिङ अफ द एडुकेसनल भ्याल्यु इन यस्तै इमर्सिभ प्र्याक्टिकल एक्सपिरियन्सेस इज अन्डरस्टुड वेल इनफ. अर्को अब त्यो ठिक हो, म आई टोटली अग्री. हामीले एजुकेटर्सहरूले नै त्यसरी नै प्रमोट गरेका छन् त एजुकेसन भने यस्तो यस्तो मात्रै हो भनेर. भेरी रेस्ट्रिक्टिभ डेफिनेसन अफ एडुकेसन होइन. युनिभर्सिटीहरूले नै त्यो पार्ट अफ करिकुलम बनायो भने चाहिँ अथवा पार्ट अफ मेथड्स गऱ्यो भने चाहिँ कस्तो होला? द्याट वुड बी सो हेल्पफुल. आई थिङ्क त्यसले नै भ्यालिडिटी दिन्छ, क्रेडिबिलिटी दिन्छ कि यस्तो कुराहरू इम्पोर्टेन्ट छ भनेर होइन. अगेन युनिभर्सिटिजहरूले नगरेको पनि होइन, तर युनिभर्सिटिजहरूले विदेशीहरूसँग मात्रै किन गर्छ भन्ने प्रब्लम हो क्या मेरो चाहिँ. म केयुमै पढ्दाखेरि पनि अब उहाँहरूको त्यो अब एक्सचेन्ज स्टुडेन्ट्सहरू भनेर आउने यो कन्फ्युसियसहरूको के लाइक ग्याप इयर प्रोग्राम एन्ड त्यहाँ भनेर हुने. अब एज अ नेपाली ग्रुप होइन, एज अ नेपाली टिम हामीले वी हेभ क्युरेटेड समथिङ लाइक द्याट. इट्स फर नेपाली स्टुडेन्ट्स. हामीलाई अपर्च्युनिटी दे भन्दा छैन क्या. एक्ज्याक्टली, एब्सोल्युटली ट्रु, एब्सोल्युटली ट्रु. भेरी स्याड. मलाई पनि त्यस्तो कतिपय विद्यार्थी साथीहरूले सुनाउँछ, एकदमै स्याड लाग्छ कति बेला. भने अब एकजनाको स्टोरी थियो क्या, उसले चाहिँ थाइल्यान्डमा यस्तै एउटा एक्सपिरियन्सको 2 weeks है कतिको जानु पाएछ होइन. त्यो पनि फुल्ली फन्डेड एन्ड अल, अन्डरग्रेड पढिराखेको. अनि त्यसपछि एकदमै खुसी भएर
डिनलाई भन्न गएछ छुट्टीको लागि मेरो यति त छुट्ने भयो सो त्यही भएर भने उसले जान पाइन्छ किन भन्दा अटेन्डेन्स पुग्दैन भनेर अरे कि अब मैले नि त्यही बुझ्न सकिरहेको छैन के हो क्या हामीले खोजेको उसको एक्सपोजर उसको लर्निङ उसको ग्रोथ उसको माइन्डसेटमा आउने चेन्ज होइन अल हो कि ओभरअल एजुकेसनले प्रमोट गर्न खोजे त्यही अगेन हाउ मच यति छुट्यो भने यो छुट्छ यो छुट्यो भने मार्क्स छुट्छ एन्ड अल आजको दिनमा पनि त्यो खालको सुनिराख्नु पर्दा चाहिँ अलिक दिक्कै लाग्ने क्या अन टप अफ द्याट तिम्रो मेरो अस्ति नै गफ भएको थियो नि होइन नेपाल जस्तो फुल अफ लाइक हुन्छ नि आउटडोर नेचुरली यस्तो खतरा अनि फेरि हामीले सुनिरहेको हुन्छ नेचरले हिल पनि गर्छ नेचरले रिफ्लेक्ट पनि गराउँछ नेचरले रेस्पोन्सिबल पनि बनाउँछ यति धेरै कुराहरू गरिराख्दा पनि हामीले चाहिँ किन त्यो पुरानो हाम्रो भ्यालुलाई क्यारी गर्न सक्यौँ होइन बिलिफलाई अहिले मोडर्न साइन्सको अन्त भइरहेको प्र्याक्टिसेसलाई त्यो देखेर चाहिँ अलिकति कस्तो कस्तो चाहिँ लाग्छ मलाई नर्मल चाहिँ लाग्छ धेरै नै नर्मल लाग्छ एकदम गाह्रो छ यहाँ फेरि इन अ वे अब आउटडोर एजुकेसनमै पनि हाम्रो डुलुवाको एक्सपिरियन्समा पनि देयर इज अ लट अफ कोलोनियल नलेज के होइन तपाईँको यो इट्स गुड द्याट दे डेभलप दिस हुन्छ नि विल्डरनेस फर्स्ट एडदेखि लिएर यो आउटडोर एजुकेसन प्रोग्राम्सहरूमा त्यो लट अफ स्पोर्ट्स कम्स फ्रम बाहिर नै अनि आउनेहरू पनि विदेशी नै हुन्छ धेरै तर यहाँ अलिकति लोकलाइज्ड वेमा केही डेभलप गरेर लोकल्सलाई इङ्गेज गर्ने चाहिँ बिग च्यालेन्ज हामीलाई युनिभर्सिटिजमा पनि तपाईँले भन्नुभयो जस्तो a lot of focus is on credit हो भने यस्तै प्रोग्रामहरूलाई क्रेडिट देऊ न मैले एक्ज्याक्टली त्यही भन्न खोजेँ के अनि त्यस्तो भयो भने स्टुडेन्ट्सहरू पनि एन्करेज हुन्छ कि वी क्यान डु इट फर मार्क्स पनि भन्ने हिसाबले तर गाह्रै छ अहिले हो अब अर्को ठ्याक्कै मैले तिमीसँग गफ गर्दै गर्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा के लाग्यो भने वी रियली प्राउड अफ आवर लाइक ओन हिस्टोरिकल वैदिक के भनेर भनिरहेको छ म त्यति धेरै त बुझ्दिनँ बट देन अलिअलि हाम्रो लोकल आफ्नै कन्टेक्चुअल तरिकाहरू पनि सबै विद्वानहरूले भनेको सुन्दा उहाँहरूको ज्ञान आर्जन चाहिँ स्कुलभन्दा बाहिरै भएको छ क्या होइन पिपलको बोट मुनि त्यसपछि ऋषिमुनिहरूको पनि पहाडको यस्तो यस्तो ठाउँमा अन टप अफ द्याट गुरुकुल भनेर जुन गरिने पनि एकदमै नेचरसँग एकदमै क्लोज होइन त्यो कुनै फर्मल स्ट्रक्चर भन्दा पनि इन्फर्मल स्ट्रक्चरमा त्यही मेन्टरसिप गुरु र शिष्यको मेन्टरसिप यो एलिमेन्ट्स चाहिँ हामी कहाँ अलरेडी थियो त्यो कहाँ हरायो भनेर चाहिँ अलिकति मलाई लागिरहेको क्या एकातिर वी आर सो प्राउड अफ लाइक आवर ओन यो मेथड्स एन्ड अल तर हामीले आज फेरि त्यो सिस्टममा किन इन्टिग्रेट गर्न सक्यो हराएको त होइन जस्तो लाग्छ मलाई आई थिङ्क दिस वाज अ बिग डिबेट मेरो मास्टर्सको स्टडी पनि बिकज इट वाज अन इन्टरकल्चरल स्टडिज a lot of the decolonization is a big part of in the cultural studies होइन this is an observation made by westerners होइन westerners नै भन्छ यो तपाईँले जति पनि कुराहरू भन्नुभयो हाम्रो इस्टर्न कल्चर र इस्टर्न नलेज के भन्छ नलेज बिल्डिङ एउटा नलेज सेयरिङ मेथड्सहरू त देव बिन देयर फर मिलेनियल्स भन्नुहुन्छ होइन तर इन अ वे द कोलोनाइजर सर्ट अफ आयो उनीहरूले एक्सपिरियन्स गर्यो एन्ड देन दे जस्ट ब्रान्डेड इट इन देयर ओन वे अनि अब हामीले त्यही कुरा गर्छौँ होइन तर मेन्टरसिप नाम दिन्छौँ वा आई डोन्ट नो लाइक आउटडोरमा देयर इज सम एक्ज्याक्टली त्यो आई थिङ्क अ लट अफ वेजमा त्यो के भन्छ द फाउन्डेसनल कन्सेप्ट र फाउन्डेसन चाहिँ अ लट अफ इस्टर्न कल्चरबाटै आएको हो तर क्लेम चाहिँ छैन हामीलाई डुलो आउटडोरको तिमीले अहिलेसम्म गरिरहेको स्पेसली गर्ल्स एन्ड एजुकेसनसँग रिलेटेड थोरै कुराहरू सेयर गर न स्योर सो डुलो आउटडोर्सको फाउन्डिङ स्टोरी नै त्यही हो हामी 5जना वुमेन ट्राभलर्सहरू हामीलाई ट्राभलले अनि यो आफ्नो ट्राभल गर्दा गर्दै आफ्नो हामी सबैजना आफ्नो तरिकाले ट्राभल गर्छ हामी 5जना तर ट्राभलले चाहिँ हाम्रो पर्सनालिटी हाम्रो लिडरसिप धेरै वेजमा सेप गरेको छ सो त्यही एक्सपिरियन्स चाहिँ अरूलाई पनि क्युरेट गरौँ हाम्रो लर्निङ्सबाट भनेर हामीले डुलो आउटडोर्स भन्ने प्लेटफर्म सुरु गरेको हामी चाहिँ वी स्टार्टेड एज जस्ट वुमेन ओन्ली ट्रिपहरू लाने अब ट्रेकहरू लग्यो हाइकहरू कायाकिङ ट्रिप यताउति क्याम्पिङहरू बट विथ द फोकस द्याट दिस इज एन एजुकेसनल एक्सपिरियन्स एजुकेसनमा पनि वी फोकस मेनली अन 3 थिङ्स एउटा द सेन्टर इज अलवेज पर्सनल डिस्कभरी
आउटडोरमा हुँदाखेरिको तिम्रो आफ्नो पर्सनल रिफ्लेक्सन पर्सनल डिस्कभरी कोमा फोकस गर्छौँ अर्को लोकल कम्युनिटी सोसाइटी पिपलको लर्निङ एन्ड एक्सपोजर एन्ड अर्को चाहिँ इन्भाइरोमेन्ट र इकोसिस्टमको एक्सपोजर सो त्यो तिनवटा कम्पोनेन्ट्समा बेस भएर चाहिँ हामीले एक्सपिरियन्सेसहरू क्युरेट गर्छौँ हाम्रो मल्टिपल डे एक्सपिरियन्सहरू चाहिँ स्टिल आर वुमेन ओन्ली तर अर्को ग्याप हामीले फिगर आउट गरेको चाहिँ नेपालको टुरिज्म इन्डस्ट्री एन्ड आउटडोर इन्डस्ट्रीमा वुमेन गाइड्सहरूको डिमान्ड धेरै छ तर there's a huge gender pay gap, there's a lot of gap in terms of opportunities. So all of our experiences are completely women-led. So I'm women-led or women-only outdoor experiences or to curate garçam with the focus of building a community through like education through adventure. मैले त्यही नै हो अनि त्यसमा पनि अब when it comes to specifically looking at the education side of things I think हाम्रो approach is very practical we have a curriculum for everything we have a structure in a way एउटा container जस्तो भनौँ न like हामीले चाहिँ हाम्रो desired outcomes हरुदेखि लिएर we don't really have a test evaluation as such because यस्तो खाली प्रोग्रामहरु यस्तो खाली एजुकेसन सेल्फ रिफ्लेक्सनहरु होला नि या बट द इमिडिएट रिजल्ट्सहरु भन्दा पनि हामी लङ्गर टर्म रिजल्ट्स हेर्नुपर्छ म एक रात क्याम्पिङ बसेर लाइक आई वोन्ट लर्न अबाउट लाइफ हुन्छ नि इट ह्यापन्स एज यु गो इभेन्चुली सो आई थिङ्क वान अफ द बिगेस्ट लर्निङ्स स्पेसली वर्किङ विथ वुमेन चाहिँ हेज बिन द्याट त्यो डोन्ट बी टु मच सर्ट टर्म इम्प्याक्ट फोकस भन्ने हिसाबले यसमा पनि फ्यु थिङ्स आउटडोरमा मात्र नभइकन इन जेनरल एजुकेसन र वुमेनको कुरा गर्ने भने मेरो विडुको काममा पनि आई वर्क स्पेसिफिकली विथ वुमेन साउथ इस्ट एसियामा सो सिमिलर कन्टेक्स्ट कल्चर्स ब्याकग्राउन्ड्स त्यसमा पनि एजुकेसन अर एनी काइन्ड अफ एजुकेसनल एक्सपोजरले चाहिँ अ लट अफ वुमेनलाई उहाँहरूलाई चाहिँ एकदम अटोनोमी दिएको छ जस्तो लाग्छ मलाई द मोमेन्ट यु it's a way to just get out of your homes हैन हामी चाहिँ त्यही भन्छ कति चाहिँ कुरा हामीले डुलुवाले के गर्छ कसरी लाइक हाउ इज इट एजुकेसन भन्दाखेरि वी लिटरली help you step outside of your homes and outside of your comfort zones so that you can do more inner reflection and inner discovery भनेर अनि त्यो गर्ने बित्तिकै that is what is empowering for girls and women. I don't like use the term empower, but I think it's more about acknowledging the power within. And that comes from creating khali spaces. And the moment the spaces are created, you experience it, you realize your potential and what you can do. That's when I think the growth in terms of having bigger goals, more aspirations, growing personally. And one of the common things among all women that I've worked with in women's space, especially feminist leadership space, is when to family school like educate a mother and you educate the family. It's very true, because women do we invest in ourselves, but in that way we do take a lot of people with us, and our circles of influence. Our focus is okay, how can I give back? So it's not just about empowering the individual and investing in that individual, but also communities, circles of influence impact create garirako huncha, and all of that in the end becomes this ecosystem vision. Nepal भित्रै हुन्छ हैन, कस्तो ठाउँहरुमा हुन्छ? Mostly mountains ma ho hamro. मैले अघि मेन्सन गरेको women's travel ship चाहिँ we take across geography, so plains ma start गरेर पहाडमा then हिमाल पहाड तराई. Yes. 2 हप्तामा. So अहिलेसम्म कति कोहर्ट हामीले 2टा कोहर्ट 15 जनालाई लगेछ मैले. कस्तो छ एक्सपिरियन्स होला? Amazing. एकजना अस्ति मिस नेपालमा पनि जानुभयो. तर सबैजनाको आई थिङ्क फिडब्याक त्यही नै हुन्छ. एउटा सेन्स अफ एडभेन्चर, त्यो आफ्नो कम्फर्ट जोन, आफ्नो परिवार, आफ्नो त्यो प्रोटेक्टेड स्पेसबाट बाहिर निस्किँदाखेरि चाहिँ लाइक ओके दिस इज द वर्ल्ड आउटसाइड, बट अल्सो लाइक हु एम आई इन दिस वर्ल्ड भन्ने आफ्नो एउटा ठाउँ खोज्ने, अलि डिस्कभर गर्ने एउटा प्लेटफर्म पनि भयो. एउटा सिस्टरहुड क्रिएट भएको छ, एउटा कम्युनिटी बिल्ड भएको छ. आई थिङ्क कम्युनिटी बिल्डिङ इज अलवेज बिन द फोकस मेरो कुनै पनि काममा. एउटा सस्टेनेबिलिटीको हिसाबले चाहिँ कम्युनिटी बिल्ड गर्नुपर्छ भन्ने हिसाबले हामीले रिसेन्टली एउटा किताब पनि लन्च गर्यो यो लास्ट कोहर्टको बारे चाहिँ. एकजना आर्टिस्ट, शी इज अ ग्राफिक डिजाइनर, अनि उसले चाहिँ आफ्नो ट्राभल जर्नी इलस्ट्रेट गरेर अनि डुलुवा डायरिज भनेर उसले पनि सी
yeah, she published that. So it's evolving अहिले. We have I think we brought it all एकदमै धेरै thinking को गरेर start गरेछौँ. And that's another thing about women. I think we think a lot. एकदमै धेरै त्यो सोचेर गरिदिइहालौँ भन्दा पनि होइन, पहिला let's evaluate, let's think about this properly भन्ने हिसाबले त्यसरी गरेर आउँछौँ. फ्युचर भिजन चाहिँ के छ तिम्रो? I think म धेरै लामो सोच्दिनँ. I am someone who's like more, okay, let's take it one day at a time. I know that मेरो sense of purpose is fulfilled working, serving women's communities. I'm very much of a community builder. So I see myself like supporting women, building communities, mostly like feminist leadership. My काम गर्ने भन्ने हिसाबले काम wise चाहिँ I don't see myself settling anywhere outside Nepal because this is always going to be home. And I would love to like travel around and get that experience. यो यहाँभन्दा बाहिर सेटल हुने हिसाबले चाहिँ maybe not. So back to back हाम्रो शिक्षा मन्त्रालयमा महिला मन्त्री हुनुभएको छ, अहिले पनि वर्तमान महिला मन्त्री आउनु भएको छ. Do you have any specific message to her? मन्त्रीज्यूलाई त भेटौँ कुरा गरौँ रे. आई थिङ्क हामी इन थ्योरी धेरै भन्छौँ प्र्याक्टिकल हुनु पऱ्यो, एजुकेसन अझै प्र्याक्टिकल हुनु पऱ्यो भनेर. तर त्यो प्र्याक्टिकल कन्सेप्ट्सहरू आइडियाजहरू ल्याउँदाखेरि चाहिँ त्यो इन्करेज गर्ने स्ट्रक्चर्स एन्ड पोलिसिज पनि बनाइदिनु पऱ्यो जस्तो लाग्छ मलाई. आई थिङ्क त्यो पोलिसी लेभलमै if it's very theory and like to exam marks focus, then हामीले जतिसुकै बाहिरबाट यो गरौँ भन्दाखेरि पनि अब स्कुल्सले त इम्प्लिमेन्ट गर्नु हुँदैन नि त. सो आई थिङ्क लाइक पोलिसी लेभलमा इन्करेजिङ मोर प्र्याक्टिकल बेस्ड एजुकेसन, मोर इमर्सिभ लर्निङ, यस्तो लर्निङ बाई डुइङ भन्छ नि, त्यस्तो गर्न पायो भने चाहिँ आई थिङ्क आइड बी भेरी ह्याप्पी. बट लाइक अल्सो अर्को चाहिँ हाम्रो जस्तो अलिकति इनोभेटिभ आइडियाजहरूलाई इम्प्लिमेन्ट गर्ने पनि एउटा इट्स भेरी डिफिकल्ट टु पेनिट्रेट द एजुकेसन सिस्टम जस्तो लाग्छ कि एज एन आउटसाइडर होइन. मलाई आई डोन्ट ह्याभ द एबिलिटी टु एस्टाब्लिस एन इन्स्टिट्युसन अफ माई ओन. सबैले गर्नु पनि पर्दैन, राइट. तर एक्जिस्टिङ इन्स्टिट्युसन्सहरूमा चाहिँ मलाई एउटा कुनै एउटा नयाँ प्रोग्राम एउटा इनोभेटिभ कन्सेप्ट ल्याउनु छ भने त्यहाँ त्यो भित्र छिर्नु नै इट्स सो कस्तो गाह्रो छ कि. सो त्यो एउटा मेथड आई डोन्ट नो हाउ इट क्यान बी मोर कोलाबोरेटिभ अर फर मोर इनोभेटिभ आइडियाज. तर त्यस्तो भइदियो भने चाहिँ राम्रो हुन्थ्यो. Did I miss anything? Any parting word? I think we covered a lot. सोचेको भन्दा धेरै बोलेको छ. The parting word, I always say this to everyone, आफ्नो comfort zone-लाई challenge गर्नुपर्छ, and that's what I think educational experiences help. Learning भनेको continuous हो. तिम्रो मास्टर्स गर्दैमा पढाइ सक्यो भन्ने जुन एउटा कन्सेप्ट छ, that's very limiting. लर्निङमा फोकस हुनुपर्छ. ट्राभल र नयाँ कल्चर्स र कम्युनिटिज इन्भाइरोमेन्टमा एक्सपोज हुँदाखेरि चाहिँ मैले पर्सनली एकदमै ट्रान्सफर्मेटिभ एक्सपिरियन्सेसहरू, ट्रान्सफर्मेटिभ इम्प्याक्ट एक्सपिरियन्स गरेको छु. सो आई अलवेज इन्करेज एभ्रिबडी टु ट्राभल. एक्लै गएर, ग्रुपमा गएर, फ्यामिलीमा गएर, जेमा गएर, तर आफ्नो वर्ल्ड, आफ्नो सिटी, आफ्नो घर नै आफ्नो दुनियाँ हो भनेर चाहिँ नबस हुन्छ. त्यही हो. वन्डरफुल. मलाई त मजा आयो, कति धेरै कुराहरू सिक्न पाएँ. सो थ्याङ्क यू सो मच फर यर टाइम. अनि त्यसपछि यस्तो इन्साइटफुल म त सुनिरहेको जस्तो लाग्यो. हस्, थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच दाइ. www.nepalwatch.com